पूर्वी पहाड़को प्रतिष्ठित इलाममा सञ्चालन हुने पाँचौं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण माई भ्याली गोल्ड कपको लागि इलामको ठूलो टुँडी खेलमा तयारी भइसकेको छ। प्याराफिट निर्माण स्टेज मैदानको वरिपरि बेरा लगाउने काम र विज्ञापनका होर्डिङ बोर्ड लगाउने काम भइरहेको छ। आयोजक माई भ्याली फुटबल क्लब नेपालका ए डिभिजन क्लबहरू थ्री स्टार हिमालय शेर्पा, त्रिभुवन आर्मी, नेपाल पुलिस, एपिएफ र मोफोसलको मेची नेत्रालय झापा, विदेशी टिम युनाइटेड क्लब दार्जिलिङ भारत, डाउफिन्स क्लब क्यामरुङ र नेप्लिज फुटबल एकाडेमी हङकङ रहेका छन्। खेल मैदानको मर्मत र प्यारापिट निर्माणको लागि धेरै खर्च हुने गरेको छ र इन्फाको क्यालेन्डर नमिलेको कारणले प्रतियोगिता समेत सार्नु परेको माई भ्याली फुटबल क्लबका अध्यक्ष धीरेन चिन्जुङले बताए। साबिक विजेता मनाङ र इलामले मन पराएको झापा एघार भने यो पटक प्रतियोगितामा समावेश रहेका छैनन्। उनले मनाङ र झापा एघार नभए पनि अरू राम्रा टिमहरू रहेको पनि बताएका छन्। अहिलेसम्म नेपालको कन्टेस्टमा हेर्दाखेरि नेपालमा जति पनि प्रतियोगिताहरू भइरहेछ त्यो प्रतियोगिताको स्तर मापन गरेर हेर्ने हो भने इलाममा उत्रिएको टिमहरूलाई हामी त्यो औसतभन्दा पनि माथि पाउँछौँ। इलाममा बेग्लै कुरो मनाङ मर्स्याङदी उतार्न सकेन भन्ने खालको कुरो भएर चाहिँ यसमा प्राविधिक कुराहरू छन् किन आएन, तर पनि मनाङको ठाउँमा जसलाई हामीले अल्टरनेटिभ हिसाबमा चाहिँ यहाँ भित्राएका छौँ त्यो टिम पनि ए डिभिजनको टिम हो, त्यो पनि मनाङकोसँग जहिलेसक्यो पनि भिडिरहेको टिम हो, त्यो हिमालयन शेर्पा क्लब हो होइन। त्यही हिसाबमा कुरो गर्ने हो भने हामीले विविधता दिनको निम्ति, खेललाई स्तरीयता दिनको निम्ति नै हामीले चाहिँ विदेशी टिमहरूलाई पनि हामीले यहाँ भित्राएका छौँ र थ्री स्टार जस्तो थ्री स्टार मनाङ यी टिमहरू सधैँ आइरहेको टिममा यसपाल मनाङ प्राविधिक कारणले आउन सकेन, किन भन्दाखेरि उसको एएफसी कप खेल्नको लागि चाहिँ 29 गतेदेखि बाहिर जानुपर्नेछ र उसलाई घाइते हुन्छ खेलाडीहरू भन्ने हिसाबमा उसले आफ्नो पावरलाई चाहिँ रिजर्भ राख्ने भन्ने खालको कुरो भएको कारणले गर्दाखेरि मात्रै नआएको। अन्य हिसाबमा के छ भन्दाखेरि टिम सन्तुलित हिसाबमा हेर्नुहुन्छ भने टिम औसतभन्दा माथि छ, अरूतिरको प्रतियोगिताहरूमा भाग लिएका टिमहरूभन्दा इलामको सन्दर्भमा आइरहेका प्रतियोगीहरू जति पनि टिम छन् त्यो टिमहरूको स्तर चाहिँ हाई छ भन्ने देख्नुभएको। जुन हरियो चौरीमा हामीले खेलाएको यो के अरे खेल मैदान हो, यो खेल मैदान हाम्रो नभएको कारणले गर्दाखेरि, खेलकुदको नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ सबै खालका मेला महोत्सव समेत लाग्ने भएको कारणले गर्दाखेरि 30 लाख रुपियाँ इन्भेस्ट गरेर बनाएको चौर अस्ति हामीले 3 महिना त हामीलाई यसलाई खेल्न योग्य बनाउनको निम्ति नै हामीलाई समय लाग्यो। तसर्थ के छ भन्दाखेरि हाम्रो खेल मैदान र प्याराफिट निर्माणमा नै हाम्रो चाहिँ 12 लाख रुपियाँ चाहिँ हामीले इन्भेस्ट गर्नुपर्ने हुँदा आयोजना पूर्व नै माई भ्याली फुटबल क्लब त्यति चाहिँ लसमा गइसकेको हुन्छ। तथापि हामीमा के आँट हिम्मत छ भने यही बाँसका प्याराफिटहरूको माझमा इलामेली दर्शकहरूलाई ल्याएर भए पनि उहाँहरूको सदा सहायता सद्भाव प्राप्त गर्न सक्छौँ। फागुन 26 गतेबाट सुरु प्रतियोगिताको फाइनल खेल चैत्र 5 गते हुनेछ। विजेताले नगद 7 लाख र उपविजेताले 4 लाख रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्। 2071 सालदेखि सुरु गरिएको माई भ्याली गोल्ड कप पूर्वी पहाडकै सबैभन्दा बढी धनराशि पुरस्कारको प्रतियोगिता हो।